उहाँहरूले त अस्ति भेडा भनिदिनु भयो ज्ञानेन्द्र शाहले बुझ्नु भएको छ कि छैन यो कुरा त्यो राजनीतिक शब्दबाट के भन्नुभएको छ भने सडकमा जति पनि आएका मान्छेहरूकोमा मेरो कुनै पनि त्यसमा के छ त संलग्नता छैन उनीहरू आफै कराउँछन् आफै सिद्धिन्छन् आफै जान्छन् 2-4 दिन यो सामाजिक सञ्जालमा के गर्छन् मबाट जे पाउने आशा गरेका छन् म केही पनि दिन्न उहाँले भन्दिनु भयो त्यो राजाको विरुद्धमा उठ्ने आवाजहरूलाई खबरदार हामी पनि जिब्रो काटेर फालिदिन्छौँ अब तपाईहरुले यदि त्यस्ता खालका कुनियत बस तपाईहरु सडकमा आउनुभयो र त्यस्तो खालको बल प्रयोग गर्ने तपाईले सिद्धान्त प्रतिपादन गर्नुभयो भने त्यसको खिलाफमा नेपाली जनता आउनेछ र त्यसको व्यवस्थापन हामीले गर्नेछौँ भने हो सिंहदरबारदेखि गाउँसम्म यहाँ देश लुट्ने चाहिँ काम भइरहेको छ यस्ता फटा दलालहरूलाई चाहिँ इतिहासका कुलङ्गारहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ फेरि पनि हामीहरूले जिताएर चाहिँ यही व्यवस्थामा चाहिँ यिनीहरूलाई हामीले चाहिँ जिउ गरिराख्नु पर्ने हिजो यही पार्टीको पक्षमा पार्टीको झण्डा बोकेर सडकमा निस्किएका नेपाली नागरिक भए आज नेपालको झण्डा बोकेर स्वतः सडकमा उत्रिएकाहरू चाहिँ यहाँका चाहिँ प्रतिगमनकारी भए हैन राजा कहिले पनि अहिले यहाँ त सुन्नु न तपाईको यहाँ राजनीति नबुझेकाहरू के भन्दैछन् थाहा छ राजनीति नबुझेका राजालाई चुनाव लडेर आऊ भन्दैछन् है तथाकथित दलालहरूलाई म यहाँबाट के जानकारी गराउन चाहन्छु राजाले कहिले पनि चुनाव लड्दैन के भन्छु भने यो मुलुकमा राष्ट्रता आउँदैछ अब तपाईँ भन्ने हो राजा चाँडै आउँदैछ राष्ट्रता आउँदैछ यदि राजाको विरुद्धमा उत्रिन कसैलाई सडकमा उत्रिने इच्छा भयो सडकमा आऊ हामी पनि दम देखाउन तयार बोलेर आउँदैन गरेर देखाऊ हिम्मत छ ताकत छ सडकमा आएर भिड्न सक्ने दम छ सुन्दैछौ यदि मेरो कुरा सुन्दैछौ भने म यहाँबाट जानकारी गराउन चाहन्छु शान्तिपूर्ण आन्दोलनलाई नेपालको झण्डा बोकेर आन्दोलनमा उत्रिएका चाहिँ राष्ट्रवादी शक्तिलाई कसैले दमन गर्न खोज्छ भने काटिन सक्छौ यदि तिमीहरूले हामीलाई काट्ने तिमीहरूले चाहिँ जुन दम देखाउँछौ भने हामी पनि तयार छौँ तिमीहरूसँग मार्न र मर्नका निमित्त तयार छौँ मेरो इतिहास छैन यो देश मैले एकीकरण गरे होइन यो देश मैले एकीकरण गरे होइन तपाईँको बाले पनि एकीकरण गरे होइन यो देश ज्ञानेन्द्रका पुर्खाले ज्ञानेन्द्रका बाउले चाहिँ यो देश बनाएको त्यस कारणले गर्दा तपाईँको इतिहास छैन मेरो इतिहास छैन यो देशमा 3 करोड जनताको म सेवक बन्न चाहन्छु उहाँलाई चाहिँ एकजना व्यक्तिलाई राजा बनाउन चाहिरहनु भएको छ भने नेपाली जनताले यसको छिनोफानो गरिदियोस् नेपाली जनताले अब चाँडै छिनोफानो गर्दैछ अब नेपाली जनताले यो जनता के त्यत्तिकै निक्लेको छ यो जनता के मासु र रक्सीमा निक्लेको हो यहाँ तपाईँको यो नेपाल टुक्राउँछु भन्ने व्यक्ति जन्मायो यो व्यवस्थाले नेपाल खारेज गरौँ भन्ने व्यक्ति जन्मायो यो व्यवस्थाले सिकराउतहरू जन्मायो यो व्यवस्थाले हैन त्यस कारणले गर्दाखेरि यो व्यवस्थाले जति पनि व्यक्तिहरू जन्मायो यो नेपालको विरुद्धमा चाहिँ बोल्ने व्यक्तिहरूलाई जन्म दिएको छ यो नेपाललाई खारेज गरौँ भन्ने प्रकारका व्यक्तिहरूलाई जन्म दिएको छ त्यस कारणले गर्दाखेरि अब हामीले नेपालमा राष्ट्र संस्था ल्याएर यस्ता प्रकारका भ्रष्टाचारी दलाल तथाकथित विदेशीका चाहिँ भणुवाहरूलाई चाहिँ यी नेपाल राष्ट्रको भणुवाहरूलाई चाहिँ हामी ठेगान लगाउँछौँ आतंकवादी शैलीका हैन जसले गणतन्त्र बचाउनु पर्छ भनेर हिँडिरहेका छन् नि यस्ता व्यक्तिहरूले यो प्रश्न नगरेको राम्रो यस्ता प्रश्न नगरेको राम्रो किनभने गणतन्त्र हिजो त्यही तपाईँको चाहिँ पश्चिमा शक्ति र भारतीय डिजाइनमा चाहिँ यो गणतन्त्र आएको हो भनेदेखि आज राजावादीमा 2-4वटा चाहिँ भारतीय नम्बर प्लेटका गाडीहरू निक्ले भन्दैमा यसमा चाहिँ त्यत्रो त्यो रुनु नै पर्ने आवश्यकता मैले देख्दिनँ भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी भएर त उन्नत भएन यदि भ्रष्टाचार हुँदैन थियो भने व्यक्ति हुँदैन थियो भने जनताले आधारभूत तपाईँको आवश्यकताहरू घाँस कपासदेखि शिक्षा र स्वास्थ्य निशुल्क पाउँथ्यो भने यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त हिजो यदि तपाईँको चाहिँ शाहवंशीय राजतन्त्रमा चाहिँ त्यो खालको व्यवस्था हुन्थ्यो भने त्यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त कुनै एउटा चाहिँ कसैको छोरो भएर कसैको कुलमा जन्मिने बित्तिकै गजडी भए पनि जडाया भए पनि भ्रष्टाचारी भए पनि तपाईँको चाहिँ 10वटा बिहा गरेर हिँड्दै गरेको भए पनि डान्स सभामा दैनिक रमाए पनि त्यसलाई राजा मानिदिनु पर्ने देशको अभिभावक मानिदिनु पर्ने यस्तो पनि कुनै तर्क हुन्छ यो त कुतर्क हो यो वैज्ञानिक आधारमा कुनै पनि तपाईँको के हो भने फेलियर तपाईँको चाहिँ सिद्धान्त हो जनताले सबै जनताले चाहिँ मानेको एउटा अभिभावक हुनु पर्यो यहाँ 2-4 जना तपाईँको चाहिँ हिजो मण्डलेहरूले अनि आज सबै जनताको चाहिँ अभिभावक बनिदिनु पर्यो महाराज धिराज सरकार भनेर अनि मेरो अभिभावक उहाँ बन्न सक्नु हुँदैन नि त हामीले अहिले पाएको अधिकारलाई हामीले भोलि बिहान जनताको बीचमा लिन सकेनौँ भने अथवा त्यो चाहिँ व्यवस्थापन गर्न सकेनौँ हामीमा त्यो कुनै कमजोरी भयो भने पनि जनताले हामीलाई फिर्ता बोलाउन पाउने खालको अधिकार चाहिँ होस् जनतामा दिन चाहनुहुन्छ तपाईँ दिन सक्नुहुन्छ है निर्देशन छोडिदिनुहोस् या निर्देशनकै कुरा गर्ने हो भनेदेखि त अहिले तपाईँको चाहिँ यहाँनिर चाहिँ दुनियाँ सङ्गठनहरू जन्मेका छन् नि त गणतन्त्र बचाउनु पर्छ भन्ने ती पनि पश्चिमाको डलरमा हुर्केका होलान् त्यस्ता कुरा गर्नु है हो त्यस कारणले प्रमाण देखाउनु पर्छ यहाँ राजावादीलाई प्रमाण देखाउनुहोस् न तपाईँ प्रमाण देखाउनुहोस् न त्यस्ता हिजो पनि आएका थिए नि गणतन्त्रमा यदि निरङ्कुशै शासन भए पनि यहाँ बोल्नै नपाउने शासन भए पनि अब नेपाली सडकमा आउँछन् त्यस कारणले गर्दाखेरि गणतन्त्रका पक्षधरहरूलाई नेपाली जनताले बेलैमा चिन्ने बेला भएको छ राजा ज्ञानेन्द्र पछाडि हृदयेन्द्र बन्न सक्छन्
हृदयेन्द्र बन्न सक्छु नेपाली जनताले स्वीकार गर्ने कुराहरू नेपाली जनताले जसलाई राजा बनाउनुपर्छ भन्छन् यदि पारस शाहलाई म यहाँबाट के जाने यदि पारस शाहलाई नेपाली जनताले राजा बनाउन स्वीकार गर्छ भने पारस शाह पनि राजा यो विषयमा धेरै नजाउँ सुन्नुहोस् किनभने यो विषय यो नेपाल जसले मन पर्दैन भन्छ यो नेपाललाई जसले टुक्र्याउँछु भन्छ तिनलाई गोली नै ठोक्नुपर्छ सीके राउतहरुसँग किन मिलेको त्यसो भए सुन्नुहोस् है सीके राउतको मिल्यो सीके राउत अरे तपाईको अभियन्ताका प्रमुख अभियन्ता के भण्डारी भन्ने हुनुहुन्छ उहाँ छोडिदिनुस् को कसरी सुन्नुहोस् तपाईहरु भ्रमको खेती नगर्नुस् म भन्दैछु सुन्नुहोस् भ्रमको खेती नगर्नुस् दर्शकहरु स्वागत छ तपाईले फिल्ममा देखिसक्नु भएको छ हामीसँग आज दुई जना जल्दो बल्दो युवाहरु हुनुहुन्छ एकजना गणतन्त्रको वादी हुनुहुन्छ अर्को एकजना राजावादी हुनुहुन्छ राजावादी संगठनको तर्फबाट शाही शक्ति नेपालका प्रवक्ता रोयल राज खतिवडा हुनुहुन्छ भने स्वतन्त्र राष्ट्रिय अभियानको विद्यार्थी संगठनको अध्यक्ष के थापा हुनुहुन्छ दुई जना बीचको तातो बहस आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौं भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला त्यसपछि मात्रै प्रतिक्रिया जनाउनु होला यहाँहरु दुवै जनालाई स्वागत छ हजुर धन्यवाद नमस्कार धन्यवाद हेर्दैन हजुर म रोयल राज खतिवडाबाट सुरुवात गर्न चाहन्छु तपाईहरु यति बेला राजा फर्काउने अभियानमा हुनुहुन्छ हजुर है जनताको शासन जनताले गर्ने शासन व्यवस्थाको खिलाफमा फेरि म शासन गर्न सक्दिन मलाई शासन गर्न आइदिनु पर्यो प्रभु भन्दै दरबार धाइरहनु भएको छ राजालाई पुकाइरहनु भएको छ किन भन्नुस् यो देशमा जहिले पनि जनताकै शासन भएको छ पहिलो कुरो हैन राजा पनि जनताकै छोरा हो र यहाँ मन्त्री प्रधानमन्त्री हुने सम्पूर्ण सिस्टमहरु जनताकै छोराले सञ्चालन गरेर लिएर आएको कुराहरु हुन् हैन अब यसलाई भनेको चाहिँ अब आफ्नो सत्ता स्वार्थ पूर्तिका लागि जनताको शासनको नाममा आज गणतन्त्रका जुन एउटा जुन व्यवस्था ल्याइएको छ यो व्यवस्थाले जनताका शासन यस्ता चाहिँ शब्दहरु परिमार्जन गरेर शब्दहरु ल्याएर हैन जनताको शासन स्थापित गर्ने नाममा हैन जनताको शासन जहिले पनि छ अलरेडी छ हिजो पनि थियो फेरि पनि जनताकै शासन हुन्छ र जहिले पनि हुने जनताकै शासन हो यो देशमा त्यसकारणले गर्दाखेरि यो जनताको शासन राजा हुँदाखेरि जनताको शासन नहुने र राजा हुँदाखेरि चाहिँ हुने भन्ने कुरा जुन छ यो गलत छ यसमा चाहिँ विश्वास नगर्नका निमित्त शासन थियो भने राजा किन चाहियो त राजा भनेको के हो भन्ने कुरा नि राजा भनेको देशको अभिभावक हो हैन आज एउटा राजा हटाएर सयौं राजा हजारौं राजा हुँदाखेरि देशको स्थिति कस्तो भयो हैन त्यसकारणले गर्दा लिडरशिपको लागि यो मुलुकलाई बचाइराख्नका लागि यो मुलुकलाई एउटा चाहिँ दिगो शान्ति स्थापना गर्नका लागि यहाँ एउटा न्यायिक सुशासन कायम गर्नका निमित्त शान्ति समृद्धि र एकतामा लानका निमित्त यो मुलुकलाई अक्षुण्ण राख्नका निमित्त राजा भने हो हामीहरूले जनताकै छोराले फेरि पनि यो सरकार चलाउने हो तर राजा राष्ट्रको प्रमुखको हैसियतको रूपमा हामीले राजाको वकालत गर्दै हिँडिरहेका छौँ केजी तपाईहरु विरोध गरिराख्नु भएको छ यस्तो छ हामीले त खास गरिकन तपाईको चाहिँ राजतन्त्र को मात्रै विरोध गरिरहेका छैनौं अहिलेको भ्रष्ट जुन तपाईको चाहिँ व्यवस्थाभित्रको व्यवस्थापकहरूले गरेको क्रियाकलापहरूको पनि विरोध गरिरहेका छौं सँगसँगै हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालले जुन किसिमका जुन मुद्दाहरू अगाडि बढाएर जनताको बीचमा गइरहेका थियौं बीचमा एउटा खालको डिस्टर्बिङको चाहिँ स्थिति आएको हो पक्कै पनि हैन स्वतन्त्र राष्ट्रिय अभियान नेपालले जनतालाई आम जनतालाई तपाईको चाहिँ लोकतन्त्रलाई अझै उन्नत किसिम कसरी बनाउन सकिन्छ र लोकतन्त्रमा जनताले आधारभूत रूपमा पाउनु खालका अधिकारहरूलाई अझै पर्याप्त गर्न सक्नेको लागि नेपाली जनताले के चाहिँ गर्नुपर्छ र स्वतन्त्र राष्ट्रिय अभियान नेपालले त्यसको कसरी नेतृत्व गर्छ भन्ने कुरा हामीले जुन एउटा अभियानकै रूपबाट अहिले जनतालाई प्रशिक्षित गर्ने क्रममा जुन थियौं अब राजावादी साथीहरू भन्नुहुन्छ उहाँहरू ठिकै छ उहाँ लोकतन्त्र हो लोकतन्त्रमा आफ्ना खालका अभिव्यक्तिहरू राख्न पाउने खालको स्वतन्त्रता छ यो एक किसिमको सुन्दरता पनि हो लोकतन्त्रमा हैन त्यही उहाँहरूले प्रयोग गरेर त्यही चीजलाई प्रयोग गरेर अनि अलिकति उग्रवादी टाइपको हैन अलि तपाईको चाहिँ पुनरुत्थानवादी त हो नै हो हैन अब त्यसलाई पनि तपाईको चाहिँ कसरी भने एउटा भ्रम सिर्जना गरेर छ नि जनता बीचमा व्यवस्थापकले गरेका गल्तीहरू उहाँहरूसँगै हामी पनि छौं है फेरि जो व्यवस्थापकहरूले जे खालका गल्तीहरू गरिरहेका छन् भ्रष्टाचारको तपाईको चाहिँ देखि लिएर यो आदि इत्यादि सबै कुराहरू जो नेगेटिभ पक्षहरू छ त्यसको हामीले विरोध गरिरहँदा हामी एक ठाउँमै छौं त्यो स्थितिमा तर त्यसको तपाईको चाहिँ रिजल्ट जे छ त्यो ठीक छ भन्ने कुरा हामी छैनौं भन्दै पनि उहाँहरूले चाहिँ एकजना व्यक्तिलाई नै यो सबै राष्ट्रका सबै जनताहरूको चाहिँ अभिभावक बनाउनु पर्छ भन्ने जुन शैलीबाट उहाँहरू आइरहनु भएको छ नि त्यसको चाहिँ हामीले फेरि विरोध गर्नुपर्ने हाम्रा जुन तपाईको निर्धारित कार्यक्रमहरूलाई अलिकति डिस्टर्बिङ भएको भन्ने कुरा त्यो हाम्रो मेरो चाहिँ बुझाइयो त्यो उहाँहरूले भ्रम छर्नुभयो भनेर भन्नुभयो कस्तो भ्रम छर्नुभयो राजावादीहरूले यस्तो छ जनतामा एक किसिमको निराशा छ तपाईको गणतन्त्र
का व्यवस्थापकहरूले गरेको जुन किसिमको चाहिँ चरित्र उहाँहरूले देखाइरहनु भएको छ अहिले नाङ्गो नाचिरहनु भएको छ त्यसको चाहिँ विरोध उहाँहरूले गर्नुभएको छ। त्यो सँगसँगै उहाँहरूलाई के सजिलो भइदियो भने गणतन्त्र व्यवस्था नै गलत हो भन्ने खालकोसम्म उहाँहरू पुग्नुभयो कि। त्यो भएको हुनाले हामीले उहाँहरूलाई के भनिरहेका छौँ भने तपाईँहरू ल आउनुहोस् यो व्यवस्थालाई अझ उन्नत बनाउनको निम्ति तपाईँहरूको चाहिँ चाहेका व्यक्तिहरूले यो व्यवस्थामै अझ तपाईँ जनताको यदि तपाईँहरू सेवा गर्ने हो भने नि यही व्यवस्थामा आएर होइन अझ यो व्यवस्था तपाईँलाई चाहिँदैन भने योभन्दा उन्नत व्यवस्था खोजेर कसरी हुनसक्छ। हामी एउटा युवा पनि छौँ होइन, त्यसले गर्दा हामी हाम्रो तर्फबाट आम जनतालाई भ्रम नछराउँ होइन। अब राजाले चाहिँ देश बनाउँछ, राजाले मात्रै चाहिँ देश बनाइदिन्छ, हामी चाहिँ त्यसो भए हामी के निकम्मा हो त? हामी युवाहरू काम छैन त यहाँ कि तपाईँ राजा हुन सक्नु हुँदैन? राजा भनेको यो होइन कि मैले अस्ति तपाईँ एउटा इन्टरभ्यूमा मैले यो कुरा भनिरहेको थिएँ, साथीहरूले फेरि ल केपी ओलीको पक्ष दुनियाँ भनेर साथी यो सानो कुराहरूलाई मात्रै हेरेर मान्छेहरू त्यसलाई चाहिँ कस्तो भने कमेन्ट राख्ने चलन छ। कृपया युवाहरू तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने बौद्धिक लेभलको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले भनेका कुराहरूको सार मात्रै होइन कि टोटल्ली त्यो एउटा भावात्मक हुन्छ नि होइन, शब्दमा भावात्मक हुन्छ, लक्ष्यात्मक हुन्छ, सबै कुरा बुझेर मात्र तपाईँले गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् भन्ने कुरा हो। अब हामी यहाँनिर म जोड्न के खोजिरहेको छु भने यति बेला राजावादीहरूले गणतन्त्रवादीका केही सीमित कमी कमजोरीको फाइदा उठाउँदै सडक रङ्गाइरहेका छन्, यही भन्नु हुँदैन? एकदमै राजावादीहरू यस्तो छ, सडक रङ्ग्याउने भन्ने कुरा फेरि अर्को छ। कस्तो छ भन्नुहुन्छ, सडक रङ्गिएको छैन होइन। नेपालमा 3 करोड त उति बेला भनिएको हो, राष्ट्रिय झण्डा बोकेर राजाको फोटो यसो भन्दैछु, तपाईँको सडक भनेको नेपालमा कति सडक छन् होइन, माइतीघरलाई मात्रै सडक नमानौँ, त्यो एउटा सिम्बोलिक रूपमा हो, त्यो कुरा ठिक छ। फेरि जनताको जनलहरलाई हामीले अपमान गर्ने कुरा चाहिँ हुँदैन है। फेरि त्यो जनलहर कसरी आएको छ होइन, त्यसको चाहिँ कसरी आयो भन्नुहोस् त, कसरी आयो जनलहर? अब त्यहाँ केही साथीहरू कस्तो हुनसक्छ भन्नुहुन्छ भने साँच्चीकै यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर होइन, राजनीति बुझेर यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर अब आउने चाहिँ उहाँहरूले जो राजावादीहरूले भनिरहनु भएको छ नि कस्तो व्यवस्था ल्याउनुहुन्छ भन्ने कुरा थाहै नपाएर हेर्नुहोस् है। यहाँ त तपाईँको के भयो भने अहिले त मान्छे आक्रोशित छ नि त, म पनि आक्रोशित छु नि त, तपाईँ पनि हुनुहुन्छ नि त, आम जनता आक्रोशित छ हो। यही आक्रोशलाई तपाईँको चाहिँ डाइभर्ट गरिदिएर एक किसिमको समाजलाई नै तपाईँको चाहिँ त्यो दिशातिर लिने जुन उहाँहरूले कुचेष्टा गरिराख्नु भएको छ, समाजलाई के द्वन्द्वतिर धकेल्ने जुन एक किसिमको तपाईँको कुचेष्टा रचिएको छ यहाँनिर, त्यसमा मान्छेहरू के भइदियो भन्नुहुन्छ भने साँच्चीकै गणतन्त्र आएपछि जे चाहिँ हामीले पाउनुपर्ने थियो त्यो हामीले पाएनौँ यी नेताहरूबाट भएपछि कतै त्यो राजाले भनिरहेको छ उनीहरूले के गर्छ भन्ने त थाहा छैन जनतामा, कतै त्यहाँ पो राम्रो हुन्छ कि होइन, जनताले आधारभूत तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारीहरू पाउने पो हो कि भन्ने खालको एउटा कन्फ्युजन तपाईँको जनताको बिचमा पारिदिएपछि केही मान्छेहरू त्यसरी नै आएका छन्। अब केही मान्छेहरू तपाईँको हिजोदेखि नै 240 वर्षदेखि नै तपाईँको रस पान गरिरहेका मान्छेहरू जो अहिले 13 वर्ष तपाईँको 62-63 पछि 13 वर्ष हुँदैछ, नपाएपछि साथीहरूलाई के भयो भने वितृष्णा भयो, आक्रोश भयो, चिन्तन भयो, रोदन भयो, उनीहरूको यो रोदन तपाईँको चाहिँ त्यो खालको उनीहरू पोखेका छन्। यही हो प्रवक्ताजी, यही हो। हजुर अब यस्तो छ सुनेर बस्नु यहाँ एकदम चित्तबुद्ध कुरा गर्नु होइन उहाँको कुरो त मलाई प्राय कुनै पनि चित्त नै बुझेन होइन, किनभने यहाँ एउटा अर्को शक्तिहरू जन्मिँदैछन् आतङ्ककारी शैलीमा होइन। आतङ्ककारी शैलीमा फेरि पनि यो समाजलाई भान्ने, फेरि पनि यो समाजको शान्ति समृद्धि एकता बन्न लागेको फेरि पनि जुन एकता छ यसलाई पनि खलबल्याउने। तपाईँ के भन्ने, अहिलेका जो शासकहरू छन् यिनलाई त हामी दलाल भन्छौँ होइन, तिनै दलालको तपाईँको चाहिँ सिको गर्दै केही त्यस्ता तत्त्वहरू आतङ्कवादी तत्त्व भन्न रुचाउँछु म होइन, किनभने जसले समाजमा आतङ्क फैलाउन अस्थिरता फैलाउनका निमित्त यस प्रकारका गतिविधिहरू दिएर हिँड्दैछ नि होइन, गणतन्त्रलाई संस्थागत गर्नका निमित्त होइन। यो गणतन्त्र पहिलो कुरो के हो भन्ने कुरा बुझ्नु पर्यो होइन, यो गणतन्त्र कसका निमित्त ल्याइएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन। र यो गणतन्त्रमा एउटाको विकल्पमा आउने अर्को यही व्यवस्थामा, किनभने भारतमा 12 बुद्धे समझदारी गरेर त्यति बेलाको तत्कालीन 7 दलले नेपालमा चाहिँ राजालाई धोका दिएर होइन, राजासँग गरेका 6 बुद्धे समझदारीहरू अहिले पनि छन् नि त सुरक्षित होइन, धोका दिएर त्यो प्रकारको गतिविधि गरेकै कारणले गर्दाखेरि, किनभने यिनीहरूले असत्यको बाटो रोजे नि त होइन। हामी भन्छौँ नि हामी हिन्दू धर्ममा आस्था राख्छौँ, हामी सत्यको जित हुन्छ भन्छौँ, हामी सत्यमा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि यिनीहरूले हिजो जुन घुमौरो प्रकारबाट यो व्यवस्था लिएर आए यो व्यवस्था गलत छ, गलत रहेछ भनेर स्वतः स्फूर्त रूपमा नेपाली नागरिकहरू सडकमा उठ्दाखेरि यहाँ केही अराजक तत्त्वहरूले
चाहिँ ती चाहिँ अब हुन्छ नि राजाको पक्षमा आवाज उठाउनेहरू चाहिँ फटा हुन् अथवा चाहिँ यो आवश्यकता नै थिएन भन्ने जुन प्रकारका कुराहरू गरिरहेछन् नि यिनले के गर्दैछन् त भन्दा निषेध र प्रतिशोधको मानसिकताले त्यो आजको जुन जनमत छ नि त्यसलाई हेर्दैछन्। त्यस कारणले गर्दाखेरि यी पनि फ्रड छन्। जति पनि राजावादीलाई अहिले गाली गर्ने, राजावादीलाई यहाँ मैले हेरिरहेको छु इन्टरभ्यूमा चाहिँ राजावादीको चाहिँ छिनाउने, रगतको खोलो बगाइदिने भन्ने यस्ता भ्रमपूर्ण समाचार गर्ने तर अगाडि बढ्न नसक्ने, राजावादीको सामुन्ने जान नसक्ने। म त यहाँबाट के आग्रह गर्न चाहन्छु भनेदेखि यदि त्यस्तो कसैलाई होली खेल्ने नै इच्छा छ भने हैन, होली खेल्ने नै इच्छा छ भने सडकमा आऊ खेलौँ। तिमी गणतन्त्र बचाउनका निमित्त होली खेल, हामी यो देशमा राष्ट्र पुनर्स्थापना गर्नका निमित्त मार्न र मर्नका निमित्त तयार छौँ। किन भन्दा यो देशलाई बचाउनका निमित्त। यो देशलाई राजाले बाहेक अरू कसैले पनि बचाउन सक्दैन भन्ने इतिहास प्रमाणित छ। विगतको 30 वर्ष पञ्चायती शासन व्यवस्थालाई हेरौँ, आजको जुन यो चाहिँ 30 वर्ष त्यो 45 यो 30 वर्षसम्म आइपुग्दाखेरि आजको व्यवस्थालाई हेरौँ न हामी। यहाँ के भएको छ? यहाँ एउटा राजा हटाएर चाहिँ यहाँ हजारौँ राजाहरूले चाहिँ यहाँ देश लुटिरहेछन्। सिंहदरबारदेखि गाउँसम्म यहाँ देश लुट्ने चाहिँ काम भइरहेको छ। यस्ता फटा दलालहरूलाई चाहिँ इतिहासका कुलङ्गारहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ फेरि पनि हामीहरूले जिताएर चाहिँ यही व्यवस्थामा चाहिँ यिनीहरूलाई हामीले चाहिँ जिउ गरिराख्नु पर्ने, नमस्कार गरिराख्नु पर्ने। राजाले कहाँनिर गल्ती गरे? राजाले कहाँ देश बेचे? राजाले के गल्ती गरिरहेको छ? यहाँ सम्पूर्ण नेपाली जनताको हक हित र सुरक्षाको निमित्त राजाले आजको दिनसम्म चाहिँ यो देशलाई बचाउने अछुट राख्ने काम गरेका छन् भनेदेखि त्यो राजाको विरुद्धमा उठ्ने आवाजहरूलाई खबरदार हामी पनि जिब्रो काटेर फ्यालिदिन्छौँ। अब ल केकेजी तपाईले नै भन्नुभएको थियो हैन, माइतीघर मण्डलमा राजावादी आयो भने घरेलु हतियार लिएर गएर प्रतिकार गरिन्छ, रगतको खोलो बग्छ भनेर भन्नुभयो। यसो थियो त्यहाँ चाहिँ के कुरालाई कोट गरियो, के कुरा हेरियो र के हेरिएन भन्ने कुरामा पनि चाहिँ फरक पर्न सक्छ। त्यो दम देखिएन नि त, दम हुनु पर्यो नि, सडकमा दम हुनु पर्यो। दम देखाउने कुरा यस्तो छ, दम देखाउने भए आऊ। दम कसलाई राजाको विरुद्धमा बोल्न मन लाग्छ आऊ। मैले काटेर पनि हुने ओपन च्यालेन्ज, तपाईले काटेर पनि हुने के होइन, तपाईँ विचारसँग लड्ने हो हामी। दम भन्ने कस्तो हुन्छ भने दम भन्ने देखिरहेको छ त, जस्तो राजा कहाँ छन्, खोपी कहाँ बसिरहेछन् देखेकै छ, गणतन्त्रवादीहरू कहाँ छन् देखिरहेकै छ। तपाईँको चाहिँ दमको कुरा नगर्नुहोस् कि यहाँनिर, तपाईँ विचारको कुरा गर्नुहोस्। होइन यहाँ आइसक्यो हामीले देखिसक्यौँ राजावादीका रगतमा होली खेलिन्छ भन्ने प्रकारका कुराहरू आइसक्यो यहाँ। एकैछिन स्वाभाविक हो नि त यो। धैर्यता छ भने मित्र मेरो कुरा सुनिदिनु होला। म तपाईँलाई के भन्छु, तपाईँको बोल्दाखेरि मैले 1 सेकेन्ड पनि मलाई लाग्छ मैले बोलेको छैन। तपाईँ यति चाहिँ तपाईँसँग गम्भीरता धैर्यता छैन भने तपाईँले सायद यो चाहिँ समाजको नेतृत्व गर्न सक्ने तपाईँ सम्भावना तपाईँसँग छैन। हजुर भन्नुहोस् तपाईँ। भने मैले अथवा मेरो सङ्गठनले र मैले चाहिँ रगतको खोलो हामी बगाउनको निम्ति हामी तयार छौँ भनेको त्यहाँ छैन। तपाईँले कसरी बुझ्नुभयो त्यो आफ्नामा छ। जनताहरू के छ भने जुन अहिले पाएका अधिकारहरूलाई पनि कटौती गरेर निरङ्कुश तानाशाही शासन व्यवस्था फेरि पनि देशमा लाद्नको निम्ति केही प्रायोजित पात्रहरूले जनतालाई भड्काउँछ र समाजलाई डाइभर्ट गर्छ भने त्यसको खिलाफमा नेपाली जनता चाहिँ सडकमा उत्रिन सक्छ। त्यहाँनिर उनीहरूले बल प्रयोगको चाहिँ सिद्धान्त प्रयोग गरे भने त्यहाँनिर रक्तपात हुन सक्छ भनेर मैले भनेको। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले हतियार ल्याएर आउँछ भने कहाँनिर भनेको छ? मैले के भने हामीले के भन्यो भने त्यसको व्यवस्थापन कम्तीमा पनि स्वतन्त्र राष्ट्रिय अभियान नेपालले गर्छ र यसको चाहिँ के गर्छ भन्नुहोस् भने कमसे कम मानवीय क्षति हुने स्थिति बन्यो भने कमसे कम क्षतिमा चाहिँ यो स्थितिलाई एउटा सेभ ल्यान्डमा ल्याइजान्छ। त्यसको हामी अग्रमोर्चामा हुन्छौँ र त्यस्ता खालका साथीहरूलाई हामी के गर्छौँ त व्यवस्थापन गर्छौँ भने हो। अब उहाँहरूको केही दिन अगाडि तपाईँको त बिचको त्यो कार्यक्रमभन्दा केही दिन अगाडि धेरै उफ्रिताफ्री थियो। हामी के गर्छौँ माइतीघरबाट सिधै राजालाई चाहिँ सिरिपेज बनाउँछौँ, लगाउँछौँ। हामीसँग सबै किसिमका हत्कण्डाहरू पनि अपनाउन तयार छौँ भनेको के हो त राजनीति भाषामा? त्यो भनेको त हतियार ल्याउने भने होला नि त। त्यस्ता खालका हतियारहरू यदि सडकमा आयो भने त्यसको प्रतिकार स्वतन्त्र रूपमा नेपाली नागरिकले गर्नेछ र त्यसको व्यवस्थापन फेरि पनि के हो त अब यो नेपालले गर्नेछ भने हो नि त हामी। हो यो हतियार ल्याउने कुरा छ नि, हतियार ल्याउने कुरा छ नि। हामी हतियारमा विश्वास गर्दैनौँ है कहिले पनि। हजुर तपाईँको बेला मैले के पनि बोलेको छैन। हामीले चाहिँ के भनेको थियो भने तपाईँहरूले यदि त्यस्ता खालका कुनियत बस तपाईँहरू सडकमा आउनुभयो र त्यस्तो खालको बल प्रयोग गर्ने तपाईँले सिद्धान्त प्रतिपादन गर्नुभयो भने त्यसको खिलाफमा नेपाली जनता आउनेछ र त्यसको व्यवस्थापन हामीले गर्नेछौँ भने हो। तपाईँहरू हामी भागेको होइन, तपाईँहरू आफै भाग्नु भएको हो। जे तपाईँले 2-4 दिन अगाडिबाट जे खालका प्रतिक्रियाहरू तपाईँको नेताहरूले भन्नुभएको थियो त्यो प्रतिक्रियाबाट तपाईँहरू ब्याक हुनुभयो। हामीले त्यस्ता खालका सूचनाहरू प्राप्त गऱ्यौँ। उहाँहरू यदि तपाईँको स्वतन्त्र रूपमा खाली बोल्ने मात्रै हो र आफ्नो मागहरू राख्ने हो भने त उहाँलाई दिनुपर्छ त। त्यो तपाईँलाई बोल्न पाउनुपर्छ भनेर त हामीले ल्याइदिएको व्यवस्थामा तपाईँ बोलिरहनु भएको छ नि त। अहिले हिजो यहाँ गलत के भइदियो भने नि फेरि पनि भ्रम फिजाइदैछ क्या। हिजो राजा पालमा बोल्न पाइँदैन थियो भने के भने क्या मैले कुरो हाँस उठेर आउँछ क्या मलाई। अहिलेको जुन यो राजनीति गर्ने जुन युवा जमात भन्छौँ नि हामी,
होइन होइन सुन्नु न यहाँ सुन्नु न सानै हुनुहुन्थ्यो होला टेलिफोन लाइनहरु काटिएको थियो होइन काटिन्छ अहिले सुन्नु न अहिले के भएको छ त अहिले के भएको छ त अहिले सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने किसिमको गतिविधिहरू यो लोकतन्त्र भनिएको व्यवस्थामा भयो कि भएन भयो कि भएन हो मैले यही भन्छु बारम्बार यही भन्छु हामी यो देशमा शान्ति चाहन्छौँ शान्ति चाहने व्यक्तिले हतियार कहिले पनि बोक्दैन एउटा कुरा स्पष्ट बुझ्न जरुरी छ है तर यो गणतन्त्रलाई समर्थन गर्ने गणतन्त्रलाई मलजल गर्ने गणतन्त्रलाई बचाउने है हामी शान्तिपूर्ण सडक आन्दोलनको अहिले अभियानमा छौँ नि त हैन एउटा कुरा है जनयुद्ध भए पनि जे युद्ध भए पनि तपाईको गृहयुद्ध भए पनि नेपालमा युद्ध हुँदैन थियो राजाले शान्ति चाहदैन राजाले कसरी शान्ति चाहन्छ एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने मलाई यो राजाको विषयमा लोकतन्त्रको विषयमा गणतन्त्रको विषयमा है यहाँ सबैले आफ्नो अहिले सरकारको तर्फबाट देख्नुभयो नि राजावादीको आन्दोलनलाई चाहिँ दबाउनु पर्ने गृहको धारणा राजावादीको आन्दोलनमा उपस्थित नहुनका निमित्त है अब यहाँ हेर्नु यहाँ के भयो त भन्दाखेरि शान्तिपूर्ण तरिकाले लोकतन्त्र भनेर दुहाई दिन्छ नि लोकतन्त्र भनेर जुन दुहाई दिने काम गरिरहेछ लोकतन्त्रमा जनताको आवाजलाई चाहिँ विस्थापित गराउनका निमित्त लोकतन्त्रमा जनताको आवाजहरूलाई दबाउनका निमित्त यो सरकारले यो हत्यारा व्यवस्थाका नालायकहरूले चाहिँ यदि राजावादीलाई म यो सरकारलाई यहाँबाट के च्यालेन्ज दिन चाहन्छु भने अरू स्वतन्त्र सङ्गठनसँगको सरकार भएन मलाई कुनै पनि सङ्गठनसँगको सरकार भएन यदि साँच्चीकै यो देशमा चाहिँ राजावादीले हतियार उठाओस् भनेर यो सरकारले चाहिरहेको छ तर हामी हतियार उठाउँदैनौँ हामी शान्तिपूर्ण तरिकाबाट देशव्यापी रूपमा चाहिँ आन्दोलनको आँधीबेरी ल्याउँदैछौँ हैन शान्तिपूर्ण तरिकाबाट नेपालको झण्डा बोकेर कुनै पनि पार्टीको झण्डा बोकेर हैन यो राष्ट्र र राष्ट्रियताको हकितको निमित्त हैन त्यसकारणले गर्दाखेरि म फेरि पनि के चाहन्छु भन्दाखेरि हिजो यही पार्टीको पक्षमा पार्टीको झण्डा बोकेर सडकमा निस्किएका नेपाली नागरिक भए आज नेपालको झण्डा बोकेर स्वतः सडकमा उत्रिएकाहरू चाहिँ यहाँका चाहिँ प्रतिगमनकारी भए हैन त्यसकारणले गर्दाखेरि म के भन्छु भनेदेखि यहाँ राजावादी र चाहिँ तपाईको चाहिँ यस्ता जुन फरक छुट्याउने खालको गतिविधिहरू भइराखेका छन् म यहाँबाट के जानकारी गराउन चाहन्छु भने राजावादीलाई गाली र सालीको कुरा हैन राजावादी किन जन्मियो त यो देशमा किन राजाको आवाज उठ्न थाल्यो यति कुरा बुझ्न सक्ने माइन्ड छैन राजाका कसले गर्दाखेरि उठ्यो यदि यिनीहरूले यो देशमा चाहिँ उनीहरूले भने जस्ता खालका चाहिँ व्यवहार गरिदिएको भएदेखि हिजो 62 र 63 मा अवलम्बन गरेका नीतिहरूलाई चाहिँ नेपाली जनतालाई चाहिँ दिने जुन सुविधाका कुराहरू चाहिँ यिनीहरूले चाहिँ आज सम्पन्न गरिदिएका भए विकास निर्माणका कुराहरू गरेर देखाइदिएको भए म पनि सायद यी नेताहरूको चाहिँ छातीमा नाङ्लो जत्रो बिल्ला टाँसेर हिँड्थेँ होला नि त हैन तर किन गरेनन् त यिनीहरूले भन्दाखेरि यिनीहरू गलत तरिकाबाट आए यिनले गरेनन् ग्यारेन्टी छ किन भन्दाखेरि यो देश आजको दिनसम्म यदि बचाएर ल्याएको पनि राजाले नै हो र अब म एउटा कुरा के जानकारी गराउँछु भने यहाँ कसैले पनि मुख नमिठाए हुन्छ म यहीँबाट यो कुरा जानकारी गराइदिन्छु कसैले पनि मुख नमिठाए हुन्छ यो मुलुकमा राज संस्था आउँदैछ यो राज संस्था आउनका निमित्त अब स्वयं हिजोका गणतन्त्र ल्याउने शासकहरू छन् नि प्रचण्ड यिनीहरूको त उपाय छैन अब भने अब यहाँ कोही पनि कराएर कोही पनि चिच्याएर 36 इन्चको छाती फुलाएर हामी राष्ट्रका निमित्त बोल्दैछौँ हामी राष्ट्रका निमित्त यो वादी साथीको कुरा नगरौँ यदि राष्ट्रका निमित्त यदि कोही बोल्छ भनेदेखि आज यो देशमा प्रमुख कार्यकारी राष्ट्रपति यो देशमा त्यो प्रमुख कार्यकारी तपाईं प्रत्यक्ष कार्यकारी तपाईं प्रधानमन्त्री बनाउनु ज्ञानेन्द्रलाई बनाइदिनुस् न प्रधानमन्त्री बनाइदिनु न त होइन उहाँले नै हालिमुहाली गर्नु होला छैन तर भिजन सहित आउनु पर्यो नि ल अब मैले जोड्दै थिएँ प्रधानमन्त्री बनाइदिनु राजा कहिले पनि अहिले यहाँ त सुन्नु न तपाईको यहाँ राजनीति नबुझेकाहरू के भन्दैछन् थाहा छ राजनीति नबुझेका राजालाई चुनाव लडेर आऊ भन्दैछन् है तथाकथित दलालहरूलाई म यहाँबाट के जानकारी गराउन चाहन्छु राजाले कहिले पनि चुनाव लड्दैन राजा के भन्छ जननेता मदन भण्डारीले के भनेको थियो जननेता मदन भण्डारीले के भनेको थियो भने राजा तिमी सिरपेज खोलेर तिमी सडकमा आऊ चुनावी मैदानमा आऊ भनेको थियो नि त है तर अर्को सत्य पनि सुन्नु तपाईँ अर्को सत्य के भनेको थियो भने जब राजासँग उनी भेट गरेर तपाईँको दरबारबाट बाहिर निस्किसकेपछि उनले के भनेका छन् भनेदेखि ओहो राजाभन्दा राष्ट्रवादी त यो देशमा अरू कोही पनि नहुँदो रहेछ हैन राजा त राष्ट्रको अभिभावक रहेछ राजालाई जति देशको माया कसैलाई नहुँदो रहेछ त्यो पुरै स्वीकार गर्न सक्नुहुन्छ तपाईले कहाँ भेटाउनु स्वीकार गर्नुहुन्छ तपाईँ त्यसलाई भाइरल बनाइदिनुस् आज त्यो भिडियो मैले पढाएको छु मात्र देश बचाउन सक्छ भनेको छ भने पढेको कुरा होइन त्यो भिडियो अब तपाईँ बीपीको पनि कुरा गर्नुहोस् यदि तपाईलाई यो राजाको चाहिँ उनीहरूले भनेका कुराहरू राजाको सपोर्टिङका कुराहरू छन् नि तपाईहरुलाई पस्दैन
त्यसकारणले गर्दा म के भन्छु भने यो मुलुकमा राष्ट्रस्थ आउँदैछ अब को तपाईँ भन्ने हो राजा चाँडै आउँदैछ राष्ट्रस्थ आउँदैछ यदि राजाको विरुद्धमा उत्रिन कसैलाई सडकमा उत्रिन इच्छा भयो सडकमा आऊ हामी पनि दम देखाउन तयार छौँ सुन्नुस् तपाईँ पनि म यही भन्छु बारम्बार युवाको खाली जोस काँचो चोना खाएर नआयो हुन्छ भने त्यसकारणले गर्दाखेरि यहाँ तथाकथित अहिले जो तपाईँको चाहिँ यो राजावादीलाई गाली गर्ने यस प्रकारका आतंकवादी शैली अपनाएर केही तत्त्वहरू जन्मेका छन् नि यिनलाई यहाँ खबरदार गर्न चाहन्छु बोलेर आउँदैन गरेर देखाऊ हिम्मत छ ताकत छ सडकमा आएर भिड्न सक्ने दम छ तपाईँ सडकमा भिडेर सुन्दैछौ यदि मेरो कुरा सुन्दैछौ भने म यहाँबाट जानकारी गराउन चाहन्छु शान्तिपूर्ण आन्दोलनलाई नेपालको झण्डा बोकेर आन्दोलनमा उत्रिएका चाहिँ राष्ट्रवादी शक्तिलाई कसैले दमन गर्न खोज्छ भने काटिन सक्छौ यदि तिमीहरूले हामीलाई काट्ने तिमीहरूले चाहिँ जुन दम देखाउँछौ भने हामी पनि तयार छौँ तिमीहरूसँग मार्न र मर्नका निमित्त तयार छौँ तर हामी यो राष्ट्र बचाउनका निमित्त अब जे पनि गर्न तयार छौँ राष्ट्र बचाउनका निमित्त है यो राष्ट्र राष्ट्र संस्था पुनः स्थापित नभइकन है सुन्नु यो राष्ट्र संस्था पुनः स्थापित नभइकन बस्दैन यहाँ कुनै माइक्रो लालको पाए छैन यहाँ तपाईँको चाहिँ राजनीतिमा आएका छन् नि राजनीतिमा मेरो इतिहास छैन यो देश मैले एकीकरण गरे होइन यो देश मैले एकीकरण गरे होइन तपाईँको बाले पनि एकीकरण गरे होइन यो देश ज्ञानेन्द्रका पुर्खाले ज्ञानेन्द्रका बाउले चाहिँ यो देश बनाएको त्यस कारणले गर्दा तपाईँको इतिहास छैन मेरो इतिहास छैन यो देशमा जसको इतिहास छ इतिहास छैन भने किन बोक्दै हुनुहुन्छ नेपाली छोडिदिनु तपाईलाई राजा बन्ने अधिकार छैन आज एउटा राजा हटाएर हजारौं राजा बन्दाखेरि यो देशको अवस्था यो भएको हो नि त आम 3 करोड जनताको म सेवक बन्न चाहन्छु उहाँलाई चाहिँ एउटा एकजना व्यक्तिलाई राजा बनाउन चाहिरहनु भएको छ भने नेपाली जनताले यसको छिनोफानो गरिदियोस् हो नेपाली जनताले अब चाँडै छिनोफानो गर्दैछ चाँडै छिनोफानो गर्दैछ अब नेपाली जनता आम नेपाली जनताले यो जनता के त्यतिकै निक्लेको छ यो जनता के मासु र रक्सीमा निक्लेको हो मेरो प्रश्न तपाईले भन्नुभयो देश जोगाउनलाई राजा भन्दा बाहेक अरु कसैको पनि उपाय छैन हो नालायक भइसक्यो किनभने हामी यही तथाकथित दलाल डलरवादीहरुको हामी त्यो दुहाई दिँदै हिँडिरहेका छौं नि त यो व्यवस्था किन टिकाउनु खबरदारी गर्नु किन टिकाउनु पर्ने यो व्यवस्था खबरदारी नगर्ने किन टिकाउनु पर्ने यहाँ तपाईको यो नेपाल टुक्र्याउँछु भन्ने व्यक्ति जन्मायो यो व्यवस्थाले यो व्यवस्थाले नेपाल खारेज गरौँ भन्ने व्यक्ति जन्मायो यो व्यवस्थाले सिकराउतहरु जन्मायो यो व्यवस्थाले हैन त्यस कारणले गर्दाखेरि यो व्यवस्थाले जति पनि व्यक्तिहरु जन्मायो यो नेपालको विरुद्धमा चाहिँ बोल्ने व्यक्तिहरुलाई जन्म दिएको छ यो नेपाललाई खारेज गरौँ भन्ने प्रकारका व्यक्तिहरुलाई जन्म दिएको छ त्यस कारणले गर्दाखेरि अब हामीले नेपालमा राष्ट्र संस्था ल्याएर यस्ता प्रकारका भ्रष्टाचारी दलाल तथाकथित विदेशीका चाहिँ यी चाहिँ भडुवाहरूलाई चाहिँ यी नेपाल राष्ट्रको भडुवाहरूलाई चाहिँ हामी ठेगान लगाउँछौँ र म एउटा के जानकारी गराउन चाहन्छु भनेदेखि गणतन्त्रका शासकहरू होशियार छिट्टै नेपाली जनताले एउटा निर्णय गर्दैछन् ठीक छ जनताले निर्णय गरेर ल्याए भने त हामी पनि स्वीकार गरौँला सबै जनताले स्वीकार गरिहाल्छन् हैन तपाईहरुले देशव्यापी रूपमा जुन आन्दोलन गरिराख्नु भएको छ राजा र राज संस्थाको पक्षमा पैसाको खोलो कहाँबाट बगिरहेछ जनता त्यतिकै त आइराखेका छैनन् सडकमा पैसा हिजोको जस्तो चाहिँ गणतन्त्र स्थापनामा चाहिँ विदेशीले लगानी गरेर डलर युरोमा त्यो खालको भएको छैन आज गणतन्त्रका तथाकथित दलालहरू जन्मेका छन् नि आतंकवादी शैलीका हैन जसले गणतन्त्र बचाउनु पर्छ भनेर हिँडिराखेका छन् नि यस्ता व्यक्तिहरूले यो प्रश्न नगरेको राम्रो यस्ता प्रश्न नगरेको राम्रो किनभने गणतन्त्र हिजो त्यही तपाईको चाहिँ पश्चिमा शक्ति र भारतीय डिजाइनमा चाहिँ यो गणतन्त्र आएको हो भनेदेखि आज राजावादीमा 2-4 वटा चाहिँ भारतीय नम्बर प्लेटका गाडीहरू निक्ले भन्दैमा यसमा चाहिँ त्यत्रो त्यो रुनु नै पर्ने आवश्यकता मैले देख्दिनँ यो स्वाभाविक हो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि भारत पनि त होइन एउटा कुरा म डिबेट एउटा अर्थ लगाउँछु क्या सुन्नु यदि नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि भारत पनि सुरक्षित छ त्यो भारतले पनि बुझेको छ भारतीय नागरिकले पनि बुझेको छ भारत र नेपालको चाहिँ यो धर्मको विषयमा धेरै कुरा मिल्ने भएको कारणले गर्दाखेरि हैन त्यो उनीहरूले एउटा चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपालमा आएर जोडिनु आन्दोलनमा सहभागी हुनु त्यो नौलो कुरो भएन तर यसलाई चाहिँ तपाईको चाहिँ के भनेको छ भने खुल्ला सीमा बन्द गरौँ भनेको छौँ राइट टु रिकल र रिजेक्ट गरौँ भनेको छौँ तपाईको मैले के हामी बेला पटक तपाईलाई भनिरहेको छु एक किसिमले पत्रकार महोदय तपाईले चाहिँ डिबेटलाई कस्तो गरिदिनु पर्यो भने सैद्धान्तिक बहसमा राख्नु पर्यो के हामी त विद्यार्थी हो हेर्नुस् हैन मलाई यसरी आक्रोशपूर्ण रूपमा बोल्न मलाई मन पनि छैन किनभने नेपाली समाजले यस्तो कुरालाई पचाउँदैन अब यहाँ तपाईको यहाँ हेर्नुपर्छ मेरो कुरा सुन्नुहुन्छ भने तपाईँ पनि विद्यार्थी होला हो भने र तपाईको बौद्धिक लेभलबाट यदि छलफल गर्न चाहँदै हुनुहुन्छ भने यहाँ काठमार दुनिया भन्ने कुरा भन्दा पनि
तपाईसँग विचार के छ, सिद्धान्त के छ, त्यसको कुरा गरौँ के? वैचारिक बहस गरौँ। वैचारिक बहस हैन, गरौँ न। विचार त प्राध्यापकहरूले हेरिरहनु भएको छ, हैन, बौद्धिक व्यक्तित्वले हैन, हामीलाई पनि हेरेको छ, हामीलाई पनि हेरेको छ। तर बौद्धिकताको नाममा छ नि, बौद्धिकताको नाममा मुलुक कता जाँदैछ, मुलुकलाई कतातिर लिएर जाँदाखेरि ढाकला ठिक हुन्छ भनेर तथाकथित अहिलेका तथाकथित बौद्धिक सम्पत्ति केही पनि होइन भन्नु तपाईँ तथाकथित बुद्धिजीवीहरूलाई पनि म यहाँबाट त्यो कुरा भन्न समयको चाहन्छु व्यवस्थापन गरिदिनु मित्र। तथाकथित बुद्धिजीवीहरूको कारणले गर्दाखेरि हेर्नु है, किनभने बुद्धिजीवी भने के हो? पढ्दैमा मान्छे बुद्धिजीवी हुन्छ, पढ्दैमा बुद्धिजीवी हुन्छ। व्यावहारिक बुद्धिजीवीलाई भनिएको छ नि त, पढ्नु पनि तर यहाँ के भयो त भन्दाखेरि बुद्धिजीवीसँग जोडियो, हरेक चिजलाई बुद्धिजीवीसँग जोडियो नि त हैन। यो बुद्धिजीवीहरूले चाहिँ समाजलाई नयाँ गति दिनका निमित्त त्यो खालका चाहिँ कुराहरू चाहिँ नेपाली जनता सामु भन्न सक्नुपर्छ। होइन, स्वर सुकाएर भोग्रो दुखाएर हुनेवाला केही पनि छैन। नेपाली जनताले हामीबाट पाउने के भन्ने कुरा हुन सक्छ है। दुवैजनालाई एकदमै केही निश्चित प्रश्नहरू छन्, ती प्रश्नको जवाब तपाईँकोमा खोज्ने प्रयास म हजुर एकदमै हजुर म केजीकोमा आउँछु। तपाईँले उन्नत किसिमको गणतन्त्र भन्नुभएको छ हैन? तपाईँको लोकतन्त्र, लाइन हजुर। उन्नत लोकतन्त्र हैन? उन्नत लोकतन्त्र भने के भन्नुस् त ल स्पष्ट भाषामा? उन्नत लोकतन्त्र भनेको के छ भने अहिलेको लोकतान्त्रिक व्यवस्थालाई अझै उन्नत बनाउने, सटिङमा मैले यसको विश्लेषण गर्दाखेरि अझै उन्नत बनाउने। अब त्यसका आधारहरू के त्यो भने के अझ बढी भ्रष्टाचार गराउने? नो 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 नो, यसका आधारहरू के हुन सक्छन् भनेको भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी भएर त यो उन्नत भएन। यदि भ्रष्टाचार हुँदैन थियो भने, व्यतिथि हुँदैन थियो भने, जनताले आधारभूत तपाईँको आवश्यकताहरू घाँसबास कपासदेखि शिक्षा र स्वास्थ्य निःशुल्क पाउँथ्यो भने यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त। हिजो यदि तपाईँको चाहिँ शाहवंशीय राजतन्त्रमा चाहिँ त्यो खालको व्यवस्था हुन्थ्यो भने त्यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त। यहाँ त जनताले पाउने के भन्ने, कोही मरेर मारेर तपाईँको अर्को कसैलाई नेतृत्व बनाइदिनु पर्ने, कसैलाई राजा बनाइदिनु पर्ने, यस्तो यसले नेपाली जनताले के पाउँछ? हामी नेपाली जनताले ट्याक्स तिरेको भने त्यसको चाहिँ रिटर्न, त्यसबाट पाउने चिज त हामीले नै पाउनु पर्यो नि त। अनि त्यो कुनै एउटा नेताले पाउनुपर्ने, कुनै एउटा चाहिँ कसैको छोरो भएर कसै कुलमा जन्मिने बित्तिकै गजडी भए पनि, जडाया भए पनि, भ्रष्टाचारी भए पनि, तपाईँको चाहिँ 10वटा बिहा गरेर हिँड्दै गरेको भए पनि, डान्स सभामा दैनिक रमाए पनि त्यसलाई राजा मानिदिनु पर्ने, देशको अभिभावक मानिदिनु पर्ने, यस्तो पनि कुनै तर्क हुन्छ? यो त कुतर्क हो। यो वैज्ञानिक आधारमा कुनै पनि तपाईँको के भने फेलियर तपाईँको चाहिँ सिद्धान्त हो। यो सिद्धान्त पनि होइन, यो तपाईँको परिवारवाद मात्रै हो। सिद्धान्त कसरी हुन सक्छ? त्यो हुँदै हुँदैन भने तपाईको तर उन्नत लोकतन्त्र भने के भने तपाईँले जहाँ क्वेसन गर्नुभएको छ म त्यहाँनिर आउन चाहन्छु। उन्नत लोकतन्त्र भनेको केही आधारभूत सिद्धान्तहरूकोबाट चाहिँ परिमार्जित भएको एउटा सिद्धान्त हो हामीले भनेका छौँ। यहाँ हामी के भन्छौँ भने राइट टु रिकल र रिजेक्ट भनेका छौँ। राइट टु रिकल हामीले कसरी भनिरहेका छौँ भने पहिला रिजेक्टको कुरा गर्छु मैले। कुनै पनि पार्टीले कुनै पनि गलत खालको व्यक्तिलाई तपाईँको चाहिँ टिकट दिएर जनताको बिचमा पठायो भने, उम्मेदवारको रूपमा पठायो भने त्यस्ता व्यक्तिलाई चाहिँ राइट टु रिजेक्ट मार्फत, ब्यालेट मार्फतै, बुलेट भनेको छ नि यहाँनिर, बुलेट, उहाँहरू ब्यालेटलाई बुलेट सम्झिनुहुन्छ होइन, हामीले ब्यालेट मार्फतै भनिरहेका छौँ। ब्यालेट मार्फत जनताले तपाईँको चाहिँ यो व्यक्तिहरू गलत छ, समाजमा यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरू केही पनि कन्ट्रिब्युसन छैन भन्ने लाग्यो भने उनीहरूले त्यहीँनिर तपाईँको चाहिँ एउटा आफ्नो अधिकार प्रयोग गरेर हुन्छ नि, ब्यालेट पेपरमै, मतपत्रमै उनीहरूले यो मान्छे गलत हो भन्न पाउने खालको व्यवस्था हामीले यो अधिकार जनतालाई दिउँ भने हो हामीले। संसारका कतिपय देशमा यो लागू भइसकेको छ। अनि अर्को तपाईँ राइट टु रिकल हामी के भनिरहेको छौँ भने ल उहाँले नै भन्नुभयो, ल ज्ञानेन्द्रले राम्रो काम गर्छ भन्नुभयो नि त, गर्नुहुन्छ भन्नुभयो नि त। उहाँहरू जति अपमान गर्नुहुन्छ हामी ज्ञानेन्द्र शाहलाई त्यति अपमान गर्दैनौँ, किनभने ज्ञानेन्द्र शाह एउटा व्यापारी हो। नेपाल सरकारलाई केही न केही ट्याक्स उहाँले बुझाउनु भयो होला व्यापार मार्फत, र उहाँ एउटा प्रतिष्ठित नागरिक पनि हो। मैले उहाँहरू जसरी कुर्लिरहनु भएको छ त्यसरी कुर्लेको ज्ञानेन्द्र शाहबाट अहिलेसम्म सुनेको पनि छैन। उहाँहरूले त अस्ति भेडा भनिदिनु भयो ज्ञानेन्द्र शाहले, बुझ्नु भएको छ कि छैन यो कुरा? त्यो राजनीतिक शब्दबाट के भन्नुभएको छ भने सडकमा जति पनि आएका मान्छेहरूकोमा मेरो कुनै पनि त्यसमा के छ त संलग्नता छैन, उनीहरू आफै कराउँछन्, आफै सिद्धिन्छन्, आफै जान्छन्, 2-4 दिन यो सामाजिक सञ्जालमा के गर्छन्, मबाट जे पाउने आशा गरेका छन्, म केही पनि दिन्न उहाँले भनिदिनु भयो। यो तपाईँले त्यो त बुझ्नु भएको छ नि, तपाईँले आम जनताले त्यो बुझ्नु भयो होला। भनेपछि उहाँहरूको अभियान त अब तुइसक्यो, हेर्नुहोस् कामै छैन त्यो अभियान तुइया भएर हो, सडकभरि मान्छे आएका। अब त्यो सडकभरि मान्छे कति मान्छे छन् भन्नु न? तपाईँको 3 करोड भनेको आज पनि धेरै वर्ष पहिलाको तथ्याङ्क हो। अहिले तपाईँको 3 करोडमा कति मान्छे भइसक्यो? यसो गरौँ न, 1000-1200 जना मान्छेहरू सडक तातिया हुन्छ त। त्यसमा पनि आधाभन्दा बढी मान्छेहरू भाडामा ल्याएका छन्। के गरौँ भने नि? होइन, मेरो कुरा यदि भन्न चाहे म कुरा सकाउँ है, मलाई मैले रिकलको कुरा म के गरिरहेको छु भने राइट टु रिकल। यदि उहाँले भने जस्तै व्यक्तिले राम्रो काम गर्छु भनेर आज आयो भने, आउनुभयो भने उहाँहरूलाई हामी सम्मान गरौँ, स्वागत गरौँ, बोलाउँ, जनताको बिचमा ल्याउँ, र उहाँले के चाहिँ जनतामा डेलिभर गर्नुहुन्छ त त्यो पनि हेरौँ। यदि उहाँहरूका घोषणापत्र अनुसार उहाँहरूले अहिले माइक तपाईँको चाहिँ पब्लिकली जे भन्नुभएको छ त्यो अनुसार काम गर्नु भएन भने नि भोलि बिहान जसरी तपाईँको चाहिँ नेपाली जनताले मत दिएर उसलाई जिताएको छ, मेरो काम गर भनेको छ,
त्यसै गरी तिमीलाई दिएको मत मैले फिर्ता लिन पाउने छु भन्ने अधिकार पनि नेपाली जनतामा हुनेछ नि त। हामी त्यो खालको व्यवस्था खोजिरहेका हौ। निष्कर्ष चाहिँ यो होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले उन्नत लोकतन्त्रको नेतृत्व गर्छ। त्यहाँ प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, नामको पछाडि हामी लागेका छैनौँ, विचारको पछि लागेको। ज्ञानेन्द्र होस् या पारस होस्, युगेन्द्र होस्, हामीलाई मतलब छैन कि। बुझ्नु भएन? भने जस्तै यहाँ राष्ट्रपति होस्, प्राय ठाउँमा राष्ट्रपति हुने गर्छ, यसलाई स्वीकार दिउँ ल, ठिकै छ, तपाईँको कुरामा आएँ म। तर तपाईँको चाहिँ प्रत्यक्ष जनताले, सबै जनताले चाहिँ मानेको एउटा अभिभावक हुनु पर्यो। यहाँ 2-4 जना तपाईँको चाहिँ हिजो मण्डले सण्डलेहरूले अनि आज सबै जनताको चाहिँ अभिभावक बनिदिनु पर्यो, महाराज धिराज सरकार भनेर। अनि मेरो अभिभावक त बन्न सक्नु हुँदैन नि त। अभिभावक दल भित्रको हो कि दल बाहिरको व्यक्ति? दल बाहिरको होस् या भित्रको होस्, हामीलाई मतलब छैन। कुनै एउटा हाँसे ब्याङ्कको पात्र आइदिएर पनि तपाईँको चाहिँ विचारसहित आउँछ भने, एउटा कलाकार आउँछ भने, एउटा पत्रकार आउँछ भने, एउटा समाजसेवी आउँछ भने स्वीकार छ नि त। नेपाली जनताको 51% मत ल्याएर आउनु पर्यो र नेपाली जनतालाई दिनुपर्ने डेलिभर दिनु पर्यो। भोलि यदि गर्न सकेन र तपाईँको झुट्टा खालको आश्वासन ल्यायो भने म हुँ या उहाँ होस्, हामी अहिले नजिकै छौँ। यदि हामीले कुनै खालको जिम्मेवारी पायौँ भने उहाँ यसमा स्वीकार्न सक्नुहुन्छ? हामीले अहिले पाएको अधिकारलाई हामीले भोलि बिहान जनताको बिचमा लिन सकेनौँ भने अथवा त्यो चाहिँ व्यवस्थापन गर्न सकेनौँ, हामीमा त्यो कुनै कमजोरी भयो भने पनि जनताले हामीलाई फिर्ता बोलाउन पाउने खालको अधिकार चाहिँ होस् जनतामा दिन चाहनुहुन्छ तपाईँ, दिन सक्नुहुन्छ? अब के गरौँ भने नि सबैभन्दा पहिला के गरौँ भने भ्रमको खेती गर्न बन्द गरौँ हैन। उहाँले अघि एउटा समाचार जुन राजा ज्ञानेन्द्रले भेडा भने भन्नु भने है, उहाँ भ्रममा पर्नु राजनीतिक भाषामा उहाँले भेडा भन्नु भएको छ। तपाईँ बुझ्नुहुन्छ या बुझ्नु? म बुझ्छु। मैले पनि धेरै भयो राजनीति यो फिल्डमा आएको है। त्यसकारणले गर्दाखेरि यस्ता भ्रमपूर्ण समाचार नगरिदिनुहोस् प्लिज। यदि कसैलाई मन पर्दैन भने, यदि कसैलाई राजा ज्ञानेन्द्र मन पर्दैन भने यस्ता भ्रमपूर्ण तर्कहरू दिएर जित्ने काम नगर्नु। हजुर त्यसो हो भने राजाकै इच्छा अनुसार, राजाकै निर्देशन अनुसार तपाईहरु सडकमा आउँदा हो हैन? सुन्नु न, राजाले हामीलाई निर्देशन दिएको छैन है, किनभने मैले पनि भ्रम फैलाउनु हुँदैन। राजाले तिमीहरू सडकमा निस्क म आउँछु भनेर हामी गएको होइन। हामीलाई राष्ट्रको मायाले गर्दाखेरि तपाईँ मेरो कुरा सुन्नु न। तपाईँ नेतृत्व सुन्नु न, तपाईँ सुन्नु। तपाईँ राजाले नेतृत्व लिन चाहेको छैन भनेर तपाईँहरू जस्ता केही व्यक्तिहरू नि भ्रमपूर्ण कुरा गरेर हिँडिरहनु भएको छ। कुरा बुझ्नु भने राजा ज्ञानेन्द्रले यो पनि भनेको छ नि त। राजा ज्ञानेन्द्रले यो पनि भनेको छ, सार्वजनिक रूपमा के भनेको छ नि, तपाईँलाई आएर कानमा भन्नुपर्ने होइन, मलाई आएर कानमा भन्नुपर्ने होइन। सार्वजनिक रूपमा के भनेको छ भने यदि नेपाली जनताले चाहेको खण्डमा, सुन्नुहोस्, यदि नेपाली जनताले चाहेको खण्डमा म यो देशको नेतृत्व लिन तयार छु भनेर राजाले स्पष्ट रूपमा भनिसक्नु भएको छ है। तर हामी यति मूर्ख छैनौँ कि तपाईँको चाहिँ हामी राजा ज्ञानेन्द्रको हैसियतमा पुगेर त्यो खालको चाहिँ एउटा शासन व्यवस्थाको सञ्चालन गरौँ भन्ने कुरा चाहिँ है। त्यस कारणले गर्दाखेरि यहाँ कुनै हैसियत नभएका व्यक्तिहरू है तपाईँको चाहिँ राजाको हैसियतको कुरा गर्छन् क्या। कुरो बुझ्नु भने जसको हैसियतै छैन क्या यो देशमा है। त्यस कारणले यो राजाको हैसियतको कुरा नगरौँ है। एउटा बौद्धिक तर्क दिउँ न होइन, एउटा बौद्धिक तर्क दिउँ। त्यस कारणले गर्दाखेरि राजाको हैसियतको कुरा नगरौँ। म पनि बाध्यताले उब्राउँ है। प्रवक्ताज्यू, यदि राजाको समर्थन छ, नैतिक समर्थन, राजाको हैसियत माग्नु न, समर्थन छ भने ज्ञानेन्द्रको हैसियत के हो? नेपालको समर्थन गर्ने उहाँकै उद्योग धन्दाबाट पैसा आछ यो आन्दोलन उचाल्नलाई? यस्तो छ यो तपाईँको क्वेसनै भयो। कन्फ्युजन आज क्लियर पार्नुस् है। तपाईँ क्वेसनै भयो। तपाईँ पाउनु न, मेरो कुरा सुन्नु न। तपाईँ क्वेसनै नगर्नु भन्न पाउनुहुन्छ? त्यो मैले भन्न पाउँछु। तपाईँको क्वेसन भएन भन्न मैले पाउँछु। त्यो मेरो अधिकार हो। तपाईँ क्वेसन भएन भन्ने तपाईँको अधिकार हुँदैन। म तपाईँलाई के भन्दैछु भने तपाईँको अधिकार होइन। तपाईँलाई मैले भनेको छैन, म उहाँसँग कुरा गरिरहेको छु। सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, मैले उहाँलाई नबोल्नुहोस् भनेको छैन है। सरी, तपाईँहरू हो यस्तै भ्रम फैलाउनुहुन्छ क्या तपाईँहरू। मैले उहाँलाई के भनेको छु, तपाईँले भनेको क्वेसन मिलेन भने हो। मैले कुरो बुझ्नु भने कसरी मिलेन है, त्यो मैले भन्ने कुरा हो। तपाईँलाई आफ्नो ठिक लाग्न सक्छ उहाँको। त्यस कारण मैले के भनेको भनेदेखि उहाँहरूले अहिले जुन कुरा बोलिराख्नु भएको छ नि, सडकमा 2-4 जना उफ्रे, यो कस्तो शब्द हो? अहिले 2-4 जना उफ्रेका है। निर्देशन छोडिदिनुहोस्। या निर्देशनकै कुरा गर्ने भनेदेखि त अहिले तपाईँको चाहिँ यहाँनिर चाहिँ दुनियाँ सङ्गठनहरू जन्मेका छन् नि त, गणतन्त्र बचाउनु पर्छ भन्ने, ती पनि पश्चिमाको डलरमा हुर्केका होलान्। त्यस्ता कुरा गर्ने भनेदेखि त है हो। त्यस कारणले प्रमाण देखाउनु पर्छ। यहाँ राजावादीलाई प्रमाण देखाउनुहोस् न। तपाईँ प्रमाण देखाउनुहोस् न। त्यस्ता हिजो पनि आएका थिए नि गणतन्त्रमा है। त्यस कारणले गर्दाखेरि भ्रमको खेती नगरौँ होइन। यो मुलुकमा नेपाली जनता है। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने केही कुतत्त्वहरू
केही कुतत्वहरू गणतन्त्र जोगाउनका केही निमित्त कुतत्व राजावादी दिन रात खाइ नखाइ तपाईँको लागेका छन् राजावादीको विरुद्धमा हामी राजावादी यस्ता विरुद्ध होइन है फेरि। एकैछिन है उहाँले एकदमै डाइभर्ट गराउनु भएको छ वर्ष बाँड्न जरुरी छ। किन जरुरी छ भने उहाँहरूले गरेका मोटरसाइकल र्यालीमा कोही 1000 बाइक आएका होलान्, कोही 10,000 बाइक आएका छन्। यो लुकाउनु पर्ने, भ्रम फिजाउनु पर्ने कुनै कारण छैन। ती बाइकहरू आफैले तेल हालेर पक्कै आएका छैनन्। 10,000 मोटरसाइकलमा 2-2 लिटरको दरले तेल हाल्न पर्यो भने 20,000 लिटर तेल एक दिनमा खर्च हुन्छ। राष्ट्रिय झण्डा कम्तीमा एउटा झण्डा किन्नु पर्यो भने 300 रुपियाँ पर्छ। सबैभन्दा उहाँहरूले प्रयोग गरेको सबैभन्दा ठुलो कुरा त झण्डा र बाइकको तेल कहाँबाट आयो? सुन्नुहोस्, सबैभन्दा ठुलो कुरा त नि जसले राष्ट्रको झण्डा बोक्ने हैसियत राख्छ नि, साहस राख्छ नि, त्यो व्यक्तिले राष्ट्रको निम्ति जति पनि पैसा खर्च गर्न सक्दो रहेछ भन्ने कुराको अहिले उदाहरण हो यो। साँझ बिहान खाना पाउने स्थिति छैन, कसरी खर्च गर्नु? त्यस कारणले गर्दाखेरि यहाँ साँझ बिहान खाना नपाएका व्यक्तिहरूलाई यो व्यवस्थामा फाइदा छ। कुरो बुझ्नुभयो नि? यो व्यवस्थामा फाइदा छ। उनीहरूले चाहिँ जति पनि यो व्यवस्थाबाट चाहिँ तपाईँको चाहिँ यसबाट चाहिँ बेनिफिट निकाल्न सक्छन् है। यो व्यवस्थाको पक्षमा बोलेर होस् अथवा यो व्यवस्थालाई बचाउन, यसलाई सिस्टमलाई टिकाउनका निमित्त। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको पक्षमा केही व्यक्तिहरू अराजक तत्त्वहरू आइरहेका छन्। म नेपाली जनतालाई पटक पटक यही नै भन्छु, अब यस्ता बकम फुसे कुराहरू सुनेर अहिलेको जुन यो सङ्क्रमणकालीन स्थिति छ यसलाई पार लगाउनका निमित्त होइन हामीले अब यो मुलुकमा राज संस्था पुनर्स्थापना गर्नुको विकल्प छैन है। किन भन्दाखेरि सबैको आफ्नो अधिकार छ, सबैको आफ्नो अधिकार छ है। कसैलाई राजाको विरोध गर्ने अधिकार छ, कसैलाई राजाको पक्षमा बोल्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रमा चाहिँ यो बोल्न पाउने अधिकार भनेर त्यत्रो दुवाई दिइराख्नु पर्ने पनि कुरा पनि होइन। यदि निरङ्कुशै शासन भए पनि, यहाँ बोल्नै नपाउने शासन भए पनि अब नेपाली जनता सडकमा आउँछन्। त्यस कारणले गर्दाखेरि गणतन्त्रका पक्षपातीहरूलाई, गणतन्त्रका पक्षधरहरूलाई नेपाली जनताले बेलैमा चिन्ने बेला भएको छ। जसले गणतन्त्र, उन्नत लोकतन्त्र अथवा यसलाई चाहिँ बचाउनु पर्छ भनेर हिँडिरहेका छन्, यस्ता अनुहारहरूलाई अब नेपाली जनताले चिन्न जरुरी छ। निष्कर्ष के हो भने तपाईहरु राजा फर्कारै छाड्ने हैन त? हजुर, हामी फर्कारै छाड्ने, अरु कुनै विकल्प छैन। त्यो दिवा सपाउन हुन्छ। फेरि पनि म भन्छु दिवा सपाउन नदिने हैन त? कुनै राजा फर्काउन नदिने हैन तपाईहरु? हामी के गर्छौं, वैचारिक हिसाबले जनतामा भएको भ्रमहरूलाई चिर्ने प्रयास गर्छौं र नेपाली जनताले आफै के गर्नेछन् भने राजतन्त्र नेपाली जनताको हितमा छैन, खबरदार तिमीहरू चाहिँ सडकमा नजाऊ भन्ने छन्। छोरा कसैको चाहिँ तपाईको के हुन्छ भने तपाईको चाहिँ अब अहिले त तपाईले देख्नु भएको छ नि भर्खरै रिह्याब सेन्टरबाट निस्केकाहरू हैन। अब त्यस्ता व्यक्तिहरू तपाईको चाहिँ अहिले तपाईको 62-63 मा तपाईको 8-10 वर्ष भएको बच्चा एउटा अहिले तपाईको 13 वर्षपछि कति वर्षको भयो? 26 वर्षको भइसक्यो। 26-27 वर्षको एउटा युवा भइसक्यो। त्यस्ता मान्छेहरूले हिजो तपाईको चाहिँ निरङ्कुश राजतन्त्रमा के खालको दुःख भोगे बाबुआमाले भन्ने कुरा बच्चालाई थाहा छैन नि। आज त युवा भइसक्यो नि। अब यस्ता खालका तपाईको राजतन्त्रवादीहरूले विभिन्न आश्वासन देखाएर विभिन्न तपाईको भ्रमको खेती गरेर म तँलाई यो गरिदिउँला, तँलाई उ गरिदिउँला, तँलाई गृहमन्त्री बनाउँला, अर्कोलाई अर्को गरिदिउँला भनेर यस्ता खालका बखमबुसे भ्रमको खेती गरेर नेपाली जनता, नेपाली युवाहरूलाई जसरी उहाँहरूले डाइभर्ट गरिरहनु भएको छ, यसको खबरदारीको निम्ति ती युवाका प्रत्येकका आमा बाबुहरू हुन्छन्। उनीहरूले पनि आफ्नो आफ्नो बच्चालाई के गर्नेछन् त भन्दाखेरि तपाईको चाहिँ ट्र्याकमा ल्याउनको निम्ति भूमिका खेल्नेछन्। केकेजी राजावादीहरू यसरी जुर्मुराउनु, सलबलाउनु र यो सम्म पुग्ने वातावरण कसले बनाइदियो भन्नु त? यसको कमजोरी भनेको तपाईको गणतन्त्र व्यवस्थाले होइन, गणतन्त्र व्यवस्थाको व्यवस्थापकले हो। हामी के भनेछौँ भने गणतन्त्र व्यवस्थाको व्यवस्थापकहरूलाई परिवर्तन गरौँ। यिनीहरूको तपाईको चाहिँ नि जुन नैतिक धरातल खस्किसकेको छ, अब नयाँ खालका व्यक्तित्वहरू अथवा नयाँ खालको विचारहरूलाई चाहिँ के गरौँ त भन्दाखेरि यहाँनिर प्रयोग गरौँ भने हो कि ओली, प्रचण्ड र देउबा यी तीनजनालाई विस्थापन नगर्ने र यिनीलाई छोडिराख्ने हो भने गणतन्त्र गुम्ने खतरा छ हो। हामी के भन्दैछौँ भने ओली, प्रचण्ड र देउबाबाट गणतन्त्रमा माथि तपाईँको चाहिँ प्रार भइसकेको त यो त देखिएकै छ। उहाँहरूले के गरिदिनु भयो भने यस्ता पुनरुत्थानवादीहरूलाई, प्रतिक्रियावादीहरूलाई, हिजो तपाईँको चाहिँ नेपाली जनतालाई शोषण गरिरहेका मान्छेहरूलाई फेरि तपाईँको के त भन्दाखेरि आफ्नो भ्रम फेरि फैलाउनको निम्ति एउटा वातावरण तयार गरिदिनु भएको हो। हेर्नुहोस् है, हामी त के भन्दैछौँ भने केपी ओलीज्यू खबरदार भनिरहेका छौँ। तपाईँ पनि कतै मिलेमतो त होइन, नेपाली जनताले यो पनि आशंका गरिरहेका छन्। मेरो चाहिँ यो आशंका होइन। फेरि म के भन्न चाहन्छु भने यस्ता पुनरुत्थानवादीहरूलाई खेल्नको निम्ति पर्याप्त अवसर नदिनुस्। त्यो भनेको फेरि हतियार प्रयोग गर्नुस् र या दमन गर्नु भने होइन नि। नेपाली जनताको के छ इच्छा र माग अनुसार तपाईँको चाहिँ यहाँ के छ, भ्रष्टाचारीहरूलाई चाहिँ के गरेर घोक्रे ठ्याक लगाएर जेल हाल्नुहोस् त। भोलि बिहान उहाँ चाहिँ मेरो किताबमा आउनुहुन्छ, म पनि उहाँकै किताबमा जान्छु। हामी सबै अर्थात् हामी सबै के हुन्छौँ भने प्रत्यक्ष कार्यकारी व्यवस्थाको हामी चाहिँ पक्षमा आउँछौँ। उहाँलाई पनि चाहिएको होला नि त। उहाँ पनि अब केही समयपछि उहाँको पनि बालबच्चा हुन्छ, मेरो पनि केही समयपछि बालबच्चा हुन्छ, फ्यामिली हुन्छ। हामीले त के चाहन्छौँ भने हामी युवा
उहाँ उहाँको चाहिँ एउटा माइन्ड चाहिँ अलिकति गाइडेड भइदिएर मात्रै उहाँले यसरी बोलिरहनु भएको छ। मलाई थाहा छ कि उहाँको व्यक्तिगत हिसाबले उहाँ के हुनुहुन्छ, उहाँ चाहिँ देशको माया गर्ने व्यक्ति हुनुहुन्छ, नेपाली समाजमा उहाँले माया गर्नुहुन्छ। उहाँले होइन, भोलि हामी सबै नेपाली युवाहरू, सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नै घरमा बसेर तपाईँको चाहिँ आफ्नै देशभित्र एउटा काम गर्ने खालको वातावरण सिर्जना भइदियो भने हामी सबै के हो त भन्नुहुन्छ भने त्यही खालको विचारको हामी पछि लाग्छौँ अवश्य। तर यो खालको जुन व्यवस्था तपाईँको चाहिँ जुन वातावरण क्रिएट भइरहेको छ यो पनि सरकारको अकर्मण्यताका कारणले भइरहेको छ। यसको पनि तपाईँले के गर्नुहोस् त भन्नुहुन्छ भने व्यवस्थापन गर्नुहोस् भन्नु मन लाग्छ। गणतन्त्रलाई खतरा राजावादीबाट भन्दा पनि यी नेताहरूबाट खतरा छ होइन त? खतरा त तपाईँको प्रतिक्रियावादीहरूबाट खतरा जहिले पनि भइरहन्छ। हेर्नुहोस्, यो नेपालको कुरा मात्रै होइन है, तपाईँको चाहिँ तपाईँको दोस्रो विश्वयुद्धपछि विश्वका धेरै ठाउँहरूमा तपाईँ के भन्नुहुन्छ भने सबै राजतन्त्रको तपाईँको चाहिँ राज संस्थाहरू गएका छन्। मान्छेहरू सचेतताको तपाईँको भाव आइसकेको छ मान्छेमा। आजभन्दा भोलि मैले केही कुरा सिक्ने मौका पाउँछु। तपाईँ आज हामी 5-6 जना साथीहरू छौँ भने मैले हिजो सबैलाई चिनेको थिएन, आज केही कुरा चिने, भोलि म थप मान्छेहरूलाई चिन्दै जान्छु, मेरो चेतनाको विकास बढ्दै जान्छ। हिजो ढुङ्गे युगमा आज हामी फर्किन सक्दैनौँ, त्यस्तै पञ्चायत र तपाईँको राजतन्त्रमा फर्किन सक्दैनौँ भने जस्तै आज मान्छे उन्नत लोकतन्त्र मागे, लोकतन्त्रमा तपाईँ खुट्टाहरू भाँचे, टाउकाहरू फुटाए। अहिले योभन्दा अझै उन्नत लोकतन्त्र, अझै उन्नत व्यवस्था त अर्को पनि रहेछ भन्ने बुझिरहेको छ। एकदमै सीमित अधिकारले पुगेर जनतालाई अझ बढी अधिकार चाहिएको छ। जनतालाई तपाईँको कुवाभित्र राखेर भ्यागुतो बनाउनु भएन, कुवाभित्रको भ्यागुतो बनाउनु भएन। उहाँहरू चाहिँ यस्तो चाहिँ गलत काम नगरिदिनुहोस्। कम्तीमा युवा भएको हुनाले मेरो आग्रह वादीका तर्फबाट जस्ता सुकै चुनौतीका पहाड थुप्रिए पनि तपाईँहरू त्यसलाई सजिलै सामना गर्दै राजालाई श्रीपेश लगाएर फेरि दरबारमा भित्राउने भनेर तपाईँहरू लागिराख्नु भएको छ। आगामी योजना र रणनीति के छ ल भन्नुहोस्? आगामी योजना र रणनीतिहरू भनेको हाम्रो चाहिँ अब एउटा चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जति पनि छौँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको कार्यगत एकताबाट चाहिँ आन्दोलनको आदि होइन। सुन्नु न, त्यो सम्भव होला। सुन्नु न, आजभन्दा 2 वर्ष अगाडि राजाको एउटा चाहिँ आन्दोलनमा को जान्छ भन्ने व्यक्तिहरू आज स्वतःस्फूर्त रूपमा नेपालको झन्डा बोकेर सडकमा आउनु भनेको धेरै सुखद कुरा हो। यो समयले निर्धारण गर्छ यस्ता कुराहरूलाई, समयले पुष्टि गर्दै जाने कुराहरू होइन। गणतन्त्रप्रति नेपाली नागरिकमा बढेको जुन वितृष्णा छ त्यसलाई अब त्यो गणतन्त्रवादीहरूले परिपूर्ति नगर्ने भइसके पछाडि कृपया म तपाईँ अनुमति लिएर सच्याउन चाहन्छु। गणतन्त्र व्यवस्थामाथि नागरिकको तपाईँको वितृष्णा होइन, गणतन्त्र व्यवस्थापकमाथि नागरिकको वितृष्णा हो। तपाईँले यसलाई क्यासमा ठिक छ, तपाईँले यसलाई सुन्नुहोस् न, ठिक छ, तपाईँले यसलाई जसरी जस्टिफाई गर्नुहुन्छ त्यो तपाईँको कुरा हो है। मेरो जस्टिफाई गर्ने तरिका अलग छ र हामी त्यो दृष्टिकोणबाट हेर्छौँ है। जनतालाई कन्फ्युजनमा हामीले राखेका छैनौँ, तपाईँहरूले राख्दै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि म पटक है अब यहाँ धेरै कुरालाई यो बहसलाई धेरै लम्ब्याउनेतिर नजाउँ है। बुँदागत रूपमा यो मुलुकमा जुन गणतन्त्रलाई सञ्चालन गर्ने शासकहरू छन् है, उहाँले भनेकै कुरालाई पनि मैले ल ठिक छ जोड दिएर भन्दै त्यो शासकहरूले यो व्यवस्थालाई दूषित बनाउने काम गरे है। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू अब अबुझ छैनन्, राजनीतिक रूपमा चेतनशील भइसकेका छन् नेपाली नागरिकहरू है। हिजोका जस्तो नागरिकमा चाहिँ एउटा राजनीतिक चेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ जुन खालका गतिविधिहरू हुन्थे अब नेपाली जनतालाई त्यो सही छैन कुनै पनि हालतमा। बरु नेपाली जनताले अहिले नेपाली त्यो कुरा म भन्दिनँ, म त्यो कुरा भन्दिनँ। यदि नेपाली जनताले तपाईँ राजा ज्ञानेन्द्र पछाडि हृदयेन्द्र बन्न सक्छन्, नेपाली जनताले स्वीकार गर्ने कुराहरू। नेपाली जनताले जसलाई राजा बनाउनु पर्छ भन्छन्। यदि पारस शाहलाई म यहाँबाट के जाने, यदि पारस शाहलाई नेपाली जनताले राजा बनाउन स्वीकार गर्छन्, पारस शाह पनि सुन्नुहोस्, पारस शाह राजा हुन सक्दैनन् वा सक्छन् भन्ने कुराको डिसिजन मबाट हुँदैन। होइन, तपाईले नभने पनि तपाईको चाहिँ आधिकारिक त्यस कारणले गर्दाखेरि म के पारसको विषय निक्ले म अलिकति के जानकारी गराउन चाहन्छु भने पारसले है नेपाली जनतालाई के कन्फ्युजन आउनुहोस् भन्छु भने पारसले यो देश मन पर्दैन भन्ने विदेशी नागरिकहरू जति पनि थिए तिनलाई तपाईँको चाहिँ नेपाल मन पर्दैन जसले भन्यो तिनलाई गोली ठग्ने काम गरेका छन् है। यो एउटा हाम्रो के छ भन्दाखेरि चाहिँ ठिक हो एकदम, यो नेपाल जसले मन पर्दैन भन्छ, यो नेपाललाई जसले टुक्र्याउँछु भन्छ तिनलाई गोली नै ठग्नुपर्छ। सीके राउतहरुसँग किन मिलेको त्यसो भए? सुन्नुहोस् है, सीके राउत को मिल्यो? सीके राउत
अरे तपाईको अभियन्ताका प्रमुख अभियन्ता के भण्डारी भन्ने हुनुहुन्छ उहाँहरु छोडिदिनुस् को कसरी सुन्नुस् तपाईहरु भ्रमको खेती नगर्नुस् म भन्दैछु सुन्नुस् भ्रमको खेती नगर्नुस् सीके राउत जस्ता व्यक्तिहरुलाई बचाउनका निमित्त यहाँ स्वतन्त्र नागरिक अभियान जस्ता चाहिँ संगठनहरु जन्मेका छन् सीके राउतहरुलाई चाहिँ बचाउनका निमित्त किनभने यो व्यवस्थाले यस्ता व्यक्तिहरुलाई मात्रै जन्म दियो है त्यसकारणले गर्दाखेरि अब यो विषयमा धेरै नजाउँ सुन्नुस् किनभने यो विषयमा जति नै छलफल गरे पनि सुन्नुस् है जति नै छलफल गरे पनि है म सुन्नुस् जति नै यो विषयमा छलफल गरे पनि यहाँ निचोड निस्किदैन है निचोड अब नेपाली जनताले सडक बाटो दिन्छन् है त्यसकारणले गर्दाखेरि यदि राजा विरुद्ध कसैलाई आवाज उठाउन मन छ राजा विरुद्धका आवाजहरुलाई चाहिँ कसैलाई दबाउन मन छ भने सडकमा निस्कियो हुन्छ मेरो अन्तिम यही नै हो विचार स्वीकार गरेर तपाईहरु दुवैजना यहाँसम्म आइदिनु भयो आफ्नो तर्क स्थापित गर्ने प्रयास गर्नुभयो हामी तपाईहरुका आवाजहरु जस्ताको तस्तै अलिकति पनि तोडमोड नगरिकन नकाटिकन दर्शकहरुमा प्रस्तुत गर्छौं जे भन्नुहुन्छ त्यही नै यो आजको डिबेटको निष्कर्ष हुनेछ यसको लागि दुवैजनालाई हामी आभार व्यक्त गर्छौं अन्तिममा के भन्नु छ भने भन्नुस् तपाईले पनि यहाँ आएर दुई चार शब्द बोल्ने एउटा ठाउँ दिनु भएको छ ठिक छ ल ठिक छ मैले आजको बहस यति सान्दर्भिक हुन्छ होला सैद्धान्तिक हिसाबले बौद्धिक हिसाबले अगाडि बढ्छौँ होला हामी जस्तो लागेको थियो मेरो चाहिँ जो मित्र हुनुहुन्छ उहाँले अलिकति त्यही तरिकाबाट जान्नु पर्यो मैले नचाहेर पनि आक्रोशपूर्ण भाषा केही चाहिँ भाषा त मैले प्रयोग गरेको छैन मेरो भावमा आक्रोश भयो होला यसलाई आम नेपाली जनताले त्यही रूपमा बुझिदिनु हुनेछ क्रियाको प्रतिक्रिया हुन्छ भन्ने तरिकाले बुझिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै नमस्कार र म पनि अलिकति केही कुरा जानकारी गराउन चाहन्छु यहाँ केही आफूलाई स्वतन्त्र भन्न रुचाउने अभियानहरू छन् यिनले चाहिँ राजावादीलाई काट्छु र मार्छु भन्ने चाहिँ तपाईको चाहिँ है राजावादीलाई ठोक्छु है सुन्नुस् है ठोक्छु भनेर चाहिँ ठोक्छु भन्ने खालका यस्ता व्यक्तिहरुको जन्म भइसकेको छ है राजावादीलाई ठोक्ने दम छ भने अझै पनि म भन्छु ठोक्ने हैन नि राजावादीले हामी सबै राष्ट्रवादीहरु यो राष्ट्र बचाउनु पर्छ भनेर हामी सबैजना हाम्रो तपाईको विचार फरक होला मेरो विचार फरक होला हैन तर हाम्रो एउटै उद्देश्य के हो नि राष्ट्र बचाउँ भन्ने राष्ट्र बचाउँ एकताबद्ध हौं त्यसकारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरु जसले अब राजावादीलाई ठोकिन्छ भन्ने प्रकारका कुराहरु गरेर हिँडेका छन् यिनलाई म के जानकारी गराउन चाहन्छु भने यस्तो भ्रमपूर्ण खेती गरेर अब तपाईको राजनीति टिक्नेवाला छैन यही जानकारी गराउन धेरै धेरै धन्यवाद तपाई र तपाईको सम्पूर्ण मिडियाको फ्यामिलीलाई है